विशेषगरी हामी यो मुद्दा आज समिति यो आज पब्लिसिटी कमिटी गठन गरिसकेपछि मतज्यूले मलाई पनि यो समितिमा चाहिँ प्रकृति पर्यावरण उपसमितिको संयोजकको जिम्मेवारी दिइसके पछाडि हामीले क्रियाकाउन्टमा व्यापक रूपमा चाहिँ हामी उपसमितिका साथीहरू र संसद अध्यक्षको चाहिँ नि संयोजकमा दुई बसेर छलफल गऱ्यौँ र हामी नेपालको एउटा टुरिज्म कुरा गर्नुपर्दाखेरिमा चाहिँ राजधानी नै यस्तो ठाउँ हो जसले त्यो राजधानीमा रहेका ट्रेभल एजेन्सीहरू ट्राभल एजेन्सीहरू अन्य संस्थाहरूले तपाईँले त्यो चाहिँ होटल अथवा घर तपाईँले नेपाल मोटर एसोसिएसन भयो लगायतको चाहिँ त्यो चाहिँ नि विशेष गरी ट्रेकिङ एजेन्सीले नै तपाईँले त्यो हिमाल बेच्छ ट्रेकिङ बेच्छ अथवा हिमालको चाहिँ सेल गर्छ प्याकेज बनाउँछ ट्रेकिङको प्याकेज बनाउँछ टुरको प्याकेज बनाउँछ हरेक तपाईँले त्यो चाहिँ त्यो त्यो प्याकेजमा पनि तपाईँले त्यो विदेशी पर्यटकहरू चाहिँ तपाईँले त्यो सम्बन्धित गन्तव्यस्थलमा चाहिँ पुगे हुन्छ र आजको विशेष हाम्रो उद्देश्य भनेको तपाईँ के भने यहाँलाई चाहिँ अहिले सिङ्गो राज्यमा तपाईँले ध्यान आकाश बनाउँदै पत्रकार साथीहरू मार्फत चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ 25 नम्बर 1 विशेष गरी एउटा पर्यटकीय चाहिँ गन्तव्य टुरिज्म डेस्टिनेसनहरू चाहिँ हाम्रो यो है यो चिज चाहिँ विशेष गरी माउन्टेनिङ सेक्टरमा तपाईँले त्यो विश्व सर्वोच्च सहरबाट सहरबाट कञ्चनजङ्घा मुकाबले लगायत थुप्रै हिमालहरू छ ट्रेकिङमा तपाईँ त्यतिकै तपाईँ चाहिँ गुम्बा सुम्बा लगायत तपाईँ धेरै तपाईँ त्यो चाहिँ के अरे चाहिँ अब त्यो हिमालको बेसकाम लगायत तपाईँ थुप्रै डेस्टिनेसन जिल्लामा चाहिँ देखिनुहोस् त्यो त्यति राम्रो सम्भावना भएको ठाउँहरू छ तपाईँ हेरिटेजको हिसाबले भन्नुपर्दा तपाईँले नि चाहे पार्टीमा होस् चाहे तपाईँले नि हाम्रो बराक्षेत्र होस् चाहे तपाईँ कोसिटाको होस् यस्तोहरूबाट किन तपाईँले नि थुप्रै ठाउँहरू हाम्रो चाहिँ 25 नम्बर 1 जिल्लामै यति राम्रो राम्रो तपाईँले त्यो पर्यटकीय गन्तव्य स्थलहरू छन् चाहे स्वदेशी चाहे विदेशी जोसुकै चाहिँ पर्यटनहरूले पनि हाम्रो प्रदर्शन 1 त्यो भ्रमण गरोस् र प्रदर्शन 1 पर्यटन प्रबन्धनमा यहाँ उल्लेखनीय सहयोगको अपेक्षा गर्दै आज यो हामीले कार्यक्रम आज गरेका हुन् त्यस कारण म यहाँलाई समय कम छ धेरै कुरो नभनिकन आज यहाँ यति धेरै उल्लासमय सहभागी भनिदिनुभयो विशेष गरी हाम्रो चाहिँ अध्यक्ष चाहिँ हाम्रो चाहिँ पर्यटन मन्त्री जगदीश कुशेजीको सचेतनामा सिङ्गो हाकिने चाहिँ उपसमिति लगायतका चाहिँ तपाईँ समिति अनि विशेष गरी हाम्रो चाहिँ मुख्यमन्त्रीज्यू र हामी सबै सिङ्गो टिमले तपाईँले चाहिँ पहलमा आज सिङ्गो प्रदेश स्तरको प्रदेशको मन्त्रालय सरकारले आज यहाँ छ तपाईँहरूको सामु छ तपाईँलाई आभार गर्न आएको कि 1 नम्बर प्रदेशमा हिमालको तपाईँ प्याकेज बनाइदिनुहोस् ट्रेकिङको प्याकेज बनाइदिनुहोस् टुरको प्याकेज बनाइदिनुहोस् र रमणीय ठाउँहरू धेरै छ एडभेन्चरहरू धेरै छ त्यसमा तपाईँ चाहिँ सकेसम्म धेरै विदेशी पर्यटक चाहिँ 1 नम्बर प्रदेश पढाइदिनुहोस् र धेरै स्वदेशी पर्यटक 1 नम्बर प्रदेश पढाइदिनुहोस् र धेरैभन्दा धेरै तपाईँ चाहिँ आज स्वदेशी विदेशी चाहिँ यात्रा चाहिँ तपाईँ प्रदर्शन 1 होस् र भविष्यमा गएर तपाईँलाई चाहिँ नि कतिपय चाहिँ तपाईँले इन्फ्रास्ट्रक्चर कुराहरू लगाएँ हरेक कुरामा तपाईँले हाम्रो चाहिँ चाहिँ पर्यटन मन्त्रालय मुख्यमन्त्रीज्यूको पनि एउटा घोषणा चाहिँ के छ भने 10 वर्षसम्म तपाईँ पक्कै पनि चाहिँ चाहिँ प्रदर्शन 1 1 नम्बरकै तपाईँ चाहिँ टुरिज्म डेस्टिनेसन रूपमा चाहिँ बनाउने र टुरिज्म मास्टर प्लान अगाडि बढाउने चाहिँ योजना पनि रहेको हुनाले अवश्य पनि भिजिट नेपाल 2020 को तपाईँ जनवरी 1 चाहिँ विराटनगरमा तपाईँ चाहिँ भव्य सत्यता साथ त्यहाँ चाहिँ पहिलो ओपनिङ सेरेमनी चाहिँ जनवरी 1 चाहिँ विराटनगरको चाहिँ रङ्गशालामा विशाल कार्यक्रम हुँदैछ विशेष गरी चाहिँ सम्पूर्ण चाहिँ संस्थाका चाहिँ अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरू चाहिँ तपाईँ नि 1 नम्बर प्रदेशका चाहिँ वरिष्ठ पर्यटन व्यवसाय साथीहरू चाहिँ आर्य मित्रहरू र लगायत सिङ्गो देशैभरिका चाहिँ जोसँग पर्यटनसँग सम्बन्धित चाहिँ विज्ञहरू सबैले तपाईँले 1 नम्बर प्रदेशको चाहिँ चाहिँ तपाईँले पर्यटन प्रबन्धनको लागि सहयोग गर्नुहुन्छ भ्रमण पर्छ चाहिँ सफल बनाउनको लागि चाहिँ यहाँलाई हामी चाहिँ आह्वान गर्न हामी आएको छौँ निम्ता गर्न आएको छौँ यहाँ सबैले निम्त स्वीकार गरेर चाहिँ अवश्य पनि प्रदर्शन 1 चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ त्यो टुरिज्म डेस्टिनेसनको लागि तपाईँ त्यो प्याकेज तपाईँ सेल गरिदिनुहुन्छ धेरैभन्दा धेरै तपाईँले त्यो स्वदेशी विदेशी त्यो पर्यटन तपाईँले ल्याइदिनुहुन्छ र तपाईँको भ्रमण पर्छ 2020 भव्यका साथ सफल पार्नको लागि यहाँको चाहिँ उल्लेखनीय चाहिँ सहयोग आशा गर्दै चाहिँ यो चाहिँ बाँकी कुरा चाहिँ अब हाम्रो चाहिँ के अरे अध्यक्ष हुनुहुन्छ मुख्यमन्त्रीजी हुनुहुन्छ उहाँले फेरि पनि तपाईँलाई केही कुरा भन्नुहुन्छ यति भन्दै यहाँ सबैलाई हामी ज्याकेट गराइसक्यौँ भिजो मार्फत हामीले वस्त्रहरू टिसर्टहरू तपाईँले म्यापहरू हामी सबै चाहिँ त्यो चाहिँ चिजहरू यहाँले पाइसक्नु भएको छ हामीले चाहिँ धेरै अलिकति विशेष रूपमा वर्कसपको रूपमा ठुलो चाहिँ अन्तर्गत कार्यक्रम गरेर चाहिँ अगाडि बढ्ने जबरको पनि गरेका थियौँ समय पाउँदै गर्दा
यहाँ पर तब चाहिँ एउटा सर्टेन साथीहरुको चाहिँ के सुझावहरु हामी लिएर आतेला तब दस्तावेज रूपमा राखेर हामी तब चाहिँ त्यसलाई समर्थन अगाडि बढ्ने र अन्यथा तब चाहिँ अलि चाहिँ हाम्रो देशभर चाहिँ पुदु समितिले भनिहाले कि यहाँको सुझाव लिखित रूपमा बगत रूपमा जहिले पनि चाहिँ प्राप्त गर्न सक्नेछ र हामीले ग्रहण गर्नेछौँ त्यो के अनुसार अगाडि बढाउने चाहिँ प्रतियोगिता जारी गर्दै यहाँको जुन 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 एउटा चाहिँ यो चाहिँ काठमाडौँको सम्बन्धी गर्ने चाहिँ मलाई चाहिँ मोदीज्यूले अथवा चिनले चाहिँ मलाई जिम्मा दिएको भएको हुनाले चाहिँ जति साथीहरू आउनुभयो चाहिँ यहाँहरूलाई धन्यवाद दिँदै जति साथीहरू चाहिँ काम विशेष आउनु भ्याउनु भएन उहाँलाई पनि एउटा सही सन्देश चाहिँ सङ्घर्ष गर्न लागि र अन्तमा चाहिँ आज यति धेरै चाहिँ मिडियाकर्मी साथीहरू आउनुभएको छ। मिडियाकर्मी साथीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रदेश नम्बर एकको चाहिँ व्यापक रूपमा तपाईँले मिडिया मार्फत तपाईँले चाहिँ प्रचार